सबै गर्दाखेरि एक्काइस लाख रुपियाँ सिम्पल सुट गौतम म पार्टनर गर्छु भनेर आउनु भएको थियो मेरो सबै हजुर बिरामी भएपछि अब मैले सक्दिनँ अब सकेँ गर नसकेँ छोडेँ भनेर जानुभयो अनि त्यहाँपछि मैले गाउँबाट पैसा खोज्दै ल्याउँदै गाउँबाट पैसा खोज्दै ल्याउँदै गरेर गर्छु नि भनेर अनि गरियो पनि बाबु पिटा थियो हजुर बाबु पिटा हुँदा पनि दुई पनि राति पनि हामी धेरै खट्थ्यो जति खर्चा पनि थियो यो लगभग दुई रो पनि डेढ रो पनि हुन्छ नि है मैले अब नापी त ल्याएको छुइनँ है हजुर यो चाहिँ डेढ रो पनि छ अरे छ रो पनि हुन्छ अब त्यसमा त कस्तो भने अब त्यो फेरि गरिएन अब के त्यो फेरि गर्नु पऱ्यो कि भैँसी फेरि गर्ने भैँसी पालन गर्ने भयो राम्रो छ यो जग्गा होइन हामीलाई चाहिँ कस्तो अब यो जग्गालाई दिनै भएन किनकि अब यता खट्दाखेरि अब यता खट्न पाइएन हजुर त्यसो भएपछि यो बाँझेको बाँझे यो ज पहिला जस्तो थियो त्यहाँभन्दा पछि गर्न त मैले तरकारी खेती त गरेँ हजुर अहिले छोड्ने भनेर यो हजुर सबै गरेँ मैले हजुर त्यहाँ पनि गरेँ माथि पनि सबै गरेँ सबै मैले तरकारी खेतीहरू त गरेँ हजुर गर्दा गर्दै अब कस्तो भने तरकारीबाट त कस्तो भने अब आज 10 रुपियाँ खायो भने भोलि 5 रुपियाँमा आइदिन्छ भोलि हुन्छ च्याउ खेतीमा पनि कस्तो भन्नुहुन्छ नि अब बाहिर 60 हामीले 60 रुपियाँ केजी च्याउ दिइरहेछ हजुर केजीको हजुर बाहिर गएर अब त्यही च्याउ मैले किन्न पऱ्यो भने मलाई चाहिँ 300 240 अहिले चाहिँ स्थिति त्यो आएर अहिले किसानीहरू धेरै हामी पोखरामा 14 बेच्छ मैले काठमाडौँ के बेच्छु काठमाडौँमा 9 टहराको छ यो 7 टहराको यो एकजना मात्रै होइन है एकदम डुबिएर अनि वातावरणले गर्दा भने बिग्रियो तपाईँको एउटा उसमा फर्स्टचोटिमा 3 किलोदेखि 5 किलो फल्ने हो हजुर हजुर 5 किलो फल्नेमा तपाईँको 1 पाउ पनि फल्यो 1 पाउ नफल्दाखेरि के भयो भने अब मान्छे त यसै लस्ट भयो हजुर एउटा पोकालाई तपाईँको हिसाब गर्ने हो भने 500 रुपियाँ जान्छ हजुर अब 500 रुपियाँमा तपाईँको 1 पाउ फल्यो अनि दोस्रोचोटि अनि लतालुतु बिग्रेर अनि गोबर भइदियो त अनि खतमै भयो नि मान्छे जम्मा 50 रुपियाँ पाउमा ल फुलपाकोमा बेचियो भने आयो नत्र भने अरूलाई दिने पऱ्यो भने 5 बल्ल 60 रुपियाँ 70 रुपियाँ 100 रुपियाँ आउने हो हो त्यो कुरा अलिक बिग्रेको क्या हामी अनि अब गर्दा गर्दै नभएर तर नेपालमा सक्नुहुन्छ जति नै तपाईँको जति नै ठुलो बिजनेस भयो भने एकदम राम्रो